प्रोपर्टी 3 मा छ यस्तो दुईवटा ग्रुप छ। पहिला एक्सप्लेन गरिदिन्छु। दुईटा ग्रुप जस्तै सपोज दुईटा ग्रुप छ, ग्रुप ए र अर्को ग्रुप बी, दुईवटा ग्रुप छ र यो दुईटा ग्रुपमा नम्बर अफ अब्जर्भेसन एउटा फर्स्ट ग्रुपमा n1 भने अर्को ग्रुपमा n2। पहिलो ग्रुपको अब एभरेज x1 बार, दोस्रो ग्रुपको एभरेज x2 बार। यसै गरी फर्स्ट ग्रुपको स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 र सेकेन्ड ग्रुपको स्ट्यान्डर्ड डेभिएसन सिग्मा 2 छ हामीसँग एभाइलेबल। अब हामीले यहाँ यो दुईटैलाई कम्बाइन गर्छौं, मर्ज गर्छौं, पुल्ड गर्छौं। के गर्न गइरहेछौं हामी? कम्बाइन्ड अथवा पुल्ड। पुल्ड एभरेज भनेकै कम्बाइन्ड हो है। पुल्ड गर्न गइरहेछौं, यो दुईटै ग्रुपलाई पुल्ड गर्न गइरहेछौं। यसरी कम्बाइन गर्दा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ भनेर यो प्रोपर्टीले एक्सप्लेन गरेको छ। के भनेको छ? इफ n1 and n2 be the number of observation be the number of observation number of observations of two groups, number of observations of two groups number of observations of two groups x1 bar and x1 bar and x2 bar are their respective x1 bar and x2 bar are their respective means sigma 1 and sigma 2 are their respective standard deviations respective SDS standard deviations then SDS भनेको standard deviations, then combined standard deviation of the two groups taken together, is given by two groups taken together is given by ल दुईटा ग्रुपको कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनले क्याल्कुलेट गर्नुपर्दा यो फर्मुला प्रयोग गर्ने। यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भयो स्क्वायर रुट n1 सिग्मा 1 स्क्वायर d1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर d2 स्क्वायर अपॉन n1 plus n2 ल यो भयो फर्मुला। यहाँनिर n1 n2 त हामीलाई थाहा भयो। n1 n2 भनेको नम्बर अफ अब्जर्भेसन अफ फर्स्ट ग्रुप, नम्बर अफ अब्जर्भेसन अफ सेकेन्ड ग्रुप, सिग्मा 1 एन्ड सिग्मा 2 स्ट्यान्डर्ड डेभिएसन अफ टू ग्रुप्स। तर d1 र d2 को इन्फर्मेसन दिएको छैन। एकैछिन है, ल हेरौँ। ल अब यो भयो नि त। त्यसपछि ल हेरौँ त यो भयो। अब यहाँ d1 d2 स्क्वायर के हो त? d1 स्क्वायर d2 स्क्वायर वेयर d1 स्क्वायर भनेको x1 बार माइनस x बार को स्क्वायर एंड d2 बार स्क्वायर भनेको x2 बार x बार स्क्वायर। तो अब फेरि यो
x1 बार x2 बार त हामीसँग छ, हेरौँ त। x बार तपाईँको x1 बार भनेको यो फर्स्ट ग्रुपको मिन र x2 बार भनेको सेकेन्ड ग्रुपको मिन, दुईटा मिन त दिएको छ। तर यो x बार भनेको के हो त तपाईँहरू सबैजनालाई थाहा छ, x बार भनेको कम्बाइन्ड मिन, ती दुई ग्रुपहरूको कम्बाइन्ड मिन, र यो तपाईँको कम्बाइन्ड मिन हो। यो x बार n1 x1 बार प्लस n2 x2 बार अपन n1 प्लस n2 यो के हो त कम्बाइन्ड मिन। अब यो यसको कसरी कम्प्युट गर्ने, कम्प्युटेसन कसरी गर्ने, क्याल्कुलेसन कसरी गर्ने, अब हेरौँ त। एउटा इक्जाम्पल प्रपर्टी कम्प्लिट भयो। अब हामी यो क्वेसन सल्युसन गरौँ। केही क्वेसन्सहरू हामीले सल्युसन गर्न गइरहेछौँ। हिजो अस्ति कति क्वेसन नम्बरसम्म कम्प्लिट गरेको थियौँ हामीले? एक्सर्साइज 5 नम्बरसम्म कम्प्लिट भएको थियो। ल आज 5 पछि मेजर्स अफ डिस्पर्सन, होइन एकैछिन, मेजर्स अफ डिस्पर्सनको 5 सम्म कम्प्लिट गरिसकेको थियौँ। 6 नम्बर त इक्जाम्पलमै गरिसक्यौँ। 7 को एउटा हामी सल्युसन गरौँ। 7 क्वेसन नम्बर 7 को सल्युसन गर्न सक्छौँ हामी। ल क्वेसन नम्बर 7 मा यस्तो डाटा दिएको छ। क्वेसन पहिला लेखिदिन्छु म। आज क्वेसन तिमीहरूसँग छ कि छैन? सर यस त्यो 6 नम्बरको हैन, त्यो डाइरेक्ट लेख्दिदा हुन्छ कि त्यो पुरै कम्प्युटर गरेर देखाउनु पर्छ? हैन, पहिला कम्प्युट गरिदिने। पहिला के गर्ने, ए नम्बरमा पहिला स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स कम्प्युट गरिदिने, अनि सो द्याट स्ट्यान्डर्ड डेभिएसन अफ आइटम्स इन्क्रिज बाई 5 यो प्रुभ गर्नु छ। त्यही भएर हरेक भ्यालुलाई हामीलाई थाहा छ प्रत्येक अब्जर्भेसनलाई 5 एड गर्दा त आन्सरमा केही फरक पर्दैन। यो प्रोपर्टी हो। तिमीलाई क्वेसन सोधेको भए, यसरी सोधेको भए तिमीले डाइरेक्ट भनिदिन्थ्यौ, इफ एभ्री आइटम इज इन्क्रिज बाई 5 वाट विल बी द भ्यालु अफ स्ट्यान्डर्ड डेभिएसन, वाट विल बी द इफेक्ट, यसरी फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन, यसरी सोधेको भए तिमी डाइरेक्ट लेख्न सक्थ्यौ। तर यहाँ सो द्याट भनेको छ, प्रुभ गर। सो द्याट भन्ने बित्तिकै प्रुभ गरौँ प्रत्येक अब्जर्भेसनलाई 5 ले इन्क्रिज गर्दा त्यसको इफेक्ट प्रुभ हेड देखाउँ। त्यहाँ इफेक्ट हामीले के देखाउँछौँ, पहिला त क्याल्कुलेट गरेर आउँछ, अनि त्यसपछि प्रत्येक अब्जर्भेसनलाई 5 ले एड गर्छौँ र त्यहाँ आन्सरमा केही फरक पर्दैन। आन्सर पुरानै जति आन्सर छ त्यही नै रहिरहन्छ भनेर कन्क्लुजन लेखिदिनु। हेर्नुहोस्, यहाँ प्रत्येक अब्जर्भेसनले 5 ले इन्क्रिज हुँदा पनि स्ट्यान्डर्ड डेभिएसनमा केही फरक परेन भनेर लास्टमा एक लाइन लेखिदिने। नो इफेक्ट अन स्ट्यान्डर्ड डेभिएसन। इफ यहाँ आन्सर हाम्रो के हुन्छ, नो इफेक्ट अन स्ट्यान्डर्ड डेभिएसन इफ एभ्री आइटम इज इन्क्रिज बाई 5 हो कि नै? त यो जुन हामीले अस्ति गरेको थियो नि इक्जाम्पलमा, सेम त्यही तरिकाले पुरै गरेर देखाइदिनुपर्छ। बुझ्यौ? यस सर। ल त्यही भएर 6 तिमीहरू गर्न सक्छौ त्यही इक्जाम्पलद्वारा नै। ल अब आज अहिले हामी क्वेसन नम्बर 8 को सल्भ गरिदिन्छौँ। 7 डिस्क्रिट सिरिज हो र 8 चाहिँ कन्टिन्युस सिरिज हो। कन्टिन्युसमा पनि कस्तो क्वेसन छ यो हेरौँ। कन्टिन्युस सिरिजमा यहाँनिर क्याल्कुलेट के गर्न छ, क्याल्कुलेट छ 8 नम्बरमा, क्याल्कुलेट गर्नु छ स्ट्यान्डर्ड डेभिएसन एन्ड भेरिएन्स। स्ट्यान्डर्ड डेभिएसन एन्ड भेरिएन्स कम्प्युट गर्नु छ हामीलाई यहाँनिर। स्ट्यान्डर्ड डेभिएसन भेरिएन्सको लागि डाटा यहाँ दिएको छ। हेरौँ, मार्क्स दिएको छ, तर एबभको मार्क्स दियो। स्ट्यान्डर्ड डेभिएसन कोएफिसिएन्ट गर्नुपर्ने हैन? ए हो, त्यो त 7 मा स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स चाहिँ। ओ ल ए हो, यसमा छ के सिभी पनि छ, एसडी सिभी दुईटा हैन र? ल एसडी सिभी छ, थ्याङ्क यू। ल अब स्टुडेन्ट्स मार्क्स कति छ? 0 भन्दा एबभ 80 जना, 10 भन्दा एबभ 76, त्यसपछि 20 भन्दा एबभ 70, 30 भन्दा एबभ 62, 40 भन्दा एबभ 40, 50 भन्दा एबभ छ 20 र 60 एबभ छ 5। यो डाटा हामीसँग एभाइलेबल छ। अब यो डाटा, यो क्वेसन यति छ, क्वेसन यति दिएको हो। अब त्यसो भए अब हामीले यसको सल्युसन गरौँ त। सल्युसनमा के गर्ने त भन्दाखेरि यो सबभन्दा पहिला सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्ने। कन्भर्टिङ
convert converting the given यो above भनेको more than type, more than type cumulative frequency distribution into us simple exclusive frequency distribution. सिम्पल एक्सक्लुसिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा हामीले कन्भर्ट गरौँ त यहाँ मार्क्स दिएको छ अब यो माथि लेखिदिनु पर्ने हुन्छ यहाँ मार्क्स यो यहाँ आउँदैन होला 1 2 3 0 to 10 1 2 3 4 5 6 वटा क्लास आउँदैन होला यहाँ त्यहीबाट सुरु गरौँ त marks number of students यो फ्रिक्वेन्सी त्यसपछि मार्क्स र फ्रिक्वेन्सी यहाँ छ मार्क्स दिएको छ हाम्रो 0 यसलाई कसरी लेख्ने एबभ छ भनेको 0 भन्दा कम कसैको मार्क्स छैन त 0 देखि 10 त 0 देखि 10 फ्रिक्वेन्सी भन त कति हुन्छ यस दुईटै घटाउनु पर्ने हुन्छ 80 - 76 कति लेख्ने 80 - 76 4 यसैगरी यो यसको क्लास 10 देखि 20 यसको डिफरेन्स 6 है यसैगरी लेख्दै थप्दै जाउँ त्यसको यसको डिफरेन्स 22 to 30 डिफरेन्स कति छ 8 यसैगरी 8 अनि अब 30 to 40 डिफरेन्स हेरौँ त 22 यसैगरी अझै लेख्दै जाउँ थप्दै जाउँ 22 अनि त्यसपछि 30 to 40 40 to 50 40 to 50 20 50 to 60 50 to 60 15 अनि 60 to अब एबभ भनेको छ अब त एबभको लागि त हामीले मिड यो स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्न सोधेको भएर हामीले त तोक्नै पर्ने हुन्छ एबभ 60 मात्र लेखेर त मिल्दैन हो कि नि त त्यही भएर हामीले एबभ 60 भन्दाखेरि के लेख्छौँ नजिकको कतिको क्लास इन्टरभल छ 10 को 70 एप्रोक्सिमेट गर्छौँ यही 70 नै हुन्छ भन्ने छैन तर यहाँनिर एप्रोक्सिमेसन गर्नै पर्ने भयो ल लास्टको भ्यालु 5 यसरी हामीले सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गरिसक्यौँ अब यो कन्भर्ट गरिसक्यो यसरी कन्भर्ट गरिसकेपछि त्यसपछि हामीले मिड भ्यालु क्याल्कुलेसन गर्छौँ हो नि थाहा छ मिड भ्यालु क्याल्कुलेसन गर्छौँ के क्याल्कुलेट गर्छौँ मिड भ्यालु एक्स क्याल्कुलेट गर्छौँ मिड भ्यालु यसको 5 15 15 त्यसपछि 25 35 45 55 65 हो कि नि ल मिड भ्यालु पनि आइसक्यो क्याल्कुलेट भयो मिड भ्यालु पछि डी ड्यास भनेको एक्स माइनस एज्युम्ड मिन कुन हो त एज्युम्ड मिन 1 2 3 4 5 6 7 वटा छ भने यो बीचको भ्यालु एज्युम मिल्नु सजिलो हुन्छ हामीलाई 35 र एच भनेको 10 यसरी अर्थमेटिक मिनमा पनि यसरी लिने गरेको थियौँ 0 1 2 3 -1 -2 -3 त्यसपछि एफडी ड्यास भनेको कति भयो 4 3 जा 12 4 3 जा 12 6 2 जा 12 8 -8 -8 0 20
30 15 ल यसरी दिएको छ। अब FD dash पछि FD dash square FD into D त 36 24 8 0 20 60 45 ल अब टोटल क्याल्कुलेसन गरौँ यहाँ समेसन एफ डी ड्यास स्क्वायर त्यसपछि समेसन एफ डी ड्यास त्यसपछि यो टोटल एन ल कम्प्युट गरेर भन्नुस् त कति कति आयो टोटल एन कति 10 10 र यो भयो 30 30 10 40 40 र 40 80 80 20 20 40 40 र 30 70 10 80 80 यसको भन त 33 यसको भ्यालु यहाँनिर यसको भ्यालु यसको भ्यालु भन त एफडी ड्यास स्क्वायर को 36 र 24 40 20 60 60 120 120 कन्फर्म 193 ल 193 र यसको के क्याल्कुलेसन गर्नु छ हामीलाई एसडी र सीभी हैन स्ट्यान्डर्ड डेभिएसन र सीभी त सबभन्दा पहिला मीन क्याल्कुलेसन गर्दियौ सीभी को लागि आवश्यक पर्छ सो एजुम मीन ए समेसन एफ डी ड्याश अपॉन एन इन्टु एच ल अब यसको कम्प्युट गरौँ त भ्यालु कति हुन्छ एजुम मीन कति लिएको छ हामीले एजुम मीन 35 प्लस समेसन एफडी ड्याश 33 टोटल एन 80 into h को भ्यालु 10 0 0 क्यान्सल ल अब कम्प्युट गरौँ त 35 प्लस 33 बाई अपॉन 8 कति हुन्छ 4 point कति 4 point सर आन्सर 39.125 एकैचोटी ल 39.125 ल यो भयो के को भ्यालु भयो क्याल्कुलेट गर्यौं हामीले मीन को अब यसै गरी स्ट्यान्डर्ड डेभिएसन को फर्मुला लेखौं त स्ट्यान्डर्ड डेभिएसन को फर्मुला पनि हामी सबैजनाले थाहा छ समेसन एफ डी ड्याश स्क्वायर अपॉन एन माइनस समेसन एफ डी ड्याश अपॉन एन होल स्क्वायर इन्टु एच ल स्क्वायर रूट एफ डी ड्याश स्क्वायर 193 capital N 80 minus FD dash 33 upon 80 whole square into H को value 10 H value 10 अब इसको क्याल्कुलेसन गरौँ कति हुन्छ यसको भ्यालु इक्वल्स टु स्क्वायर रूट 193 अपॉन 80 193 अपॉन 80 भन त 2.41 माइनस 33 अपॉन 80 को स्क्वायर 33 अपॉन 80 को स्क्वायर 33 अपॉन 0. इसको 33 0.117 दुईटा 7 30 अपॉन 80 को 170 अनि स्क्वायर गर्दाखेरि 0.170 30.80 को स्क्वायर गर्दा यति आयो हो कि नि ल अब इन्टु बाहिर h को भ्यालु 10
अब के गर्ने भन्दाखेरि यो दुईटैलाई सब्ट्र्याक्ट गरेर रुट गर्ने इन्टु 110 गर्ने एकैचोटि कति हुन्छ स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हेर्नु त 14.96 14.96 पोइन्ट भन 14.96 ल यो भयो स्ट्यान्डर्ड डेभिएसनको आन्सर 14.96 ओके अब 14.96 14.96 or 9697 ओके ठिक छ मीन आयो 39.125 ठिक छ ओके अनि अब सीवी क्याल्कुलेसन गरौँ सीवी भनेको हामीलाई थाहा छ एसटी बाई मीन इन्टु 100 द स्ट्यान्डर्ड डेभिएसन 14.96 अपॉन मीन इज 39.125 टाइम्स 100 ल कम्प्युट गर त यसको भ्यालु कति आउँछ 38.26 ल 26% त यो भयो एउटा आन्सर यो अर्को आन्सर स्ट्यान्डर्ड डेभिएसन यो सर माथि सर 14.96 कसरी आयो सर यो दुईटैलाई सब्ट्र्याक्ट गरौँ रुट गरेर अनि इन्टु 10 गर्ने ल त यसरी सजिलो तरिकाले हामीले क्याल्कुलेसन गर्न सक्छौं यसै गरी अर्को इम्पोर्टेन्ट क्वेशन हामी सल्भ गर्न गइरा छौं क्वेशन नम्बर 10 क्वेशन नम्बर 10 को सल्युसन गर्न गइरा छु मेट्दियौ ल अब हेरौं क्वेशन नम्बर 10 मा के दिएको छ क्वेशन नम्बर 10 नम्बरमा यो डाटा दिएको छ यस्तो छ डाटा during a 10 week of a session the marks secured by two students Ram and Sam yes त्यो 19.125 कसरी आयो यो मीन हो मीन क्याल्कुलेट गरेको होला यो मीन को भ्यालु हो अघि क्याल्कुलेट गरिसकेका छौ नि त्यही मीन को भ्यालु हो यस 39.125 ए 39 हो ल 39.125 ओके भयो नि त अब यसपछि 10 नम्बर को हेरौं त ड्यूरिङ 10 वीक्स फेरि के भनिरहेको छ क्वेशन नम्बर 10 को एक्सप्लेन गरिरहेको थिएँ अघि ड्यूरिङ 10 वीक्स अफ अ सेसन द मार्क्स सेक्योर्ड बाई टू स्टुडेन्ट्स दुई जना स्टुडेन्ट्स को मार्क्स को डाटा हामीसँग अवेलेबल छ मार्क्स टू स्टुडेन्ट राम एन्ड स्याम इन द एक्जामिनेसन अफ कम्प्युटर प्रोग्राम आर गिभन बिलो ल दुई जना को मार्क्स यसरी रेकर्ड गरिएको छ रिप्लाई द फलोइङ क्वेशन एक्सप्लेन द कज हु इज बेटर Who is intelligent? Who is consistent? The better को डिसिजन अर्थमेटिक मीन बाट गर्ने याद राख है क्वान्टिटेटिभ क्यारेक्टरिस्टिक हो त्यही जसको मार्क धेरै ल्याएको छ नि एभरेज मार्क उ चाहिँ राम्रो इन्टेलिजेन्ट क्वालिटेटिभ क्यारेक्टरिस्टिक हो त्यही मेडियन बाट डिसिजन गर्ने सधैँ सम्झिनु है इन्टेलिजेन्ट को डिसिजन मेडियन बाट गर्नुपर्ने हुन्छ र कन्सिस्टेन्ट परफर्मेन्स भनेको कोफिसिएन्ट अफ भेरिएसन जसको सीभी कम छ मोर कन्सिस्टेन्ट भन्ने र सीभी मा परेको थियौं त यहाँ पनि दुईटा डाटा छ हामीसँग यहाँ मार्क राम र श्याम को डाटा दिएको छ क्वेशन बुझ्यौ सर यो क्वेशन फाइलमा हाल्दिनु भएको छ सर फाइलमा राखेको होला डिलिट भइसक्यो रे भन्दै छ अस्ति नै राखिसकेका थिए तिमी डाउनलोड गर्न पाएको छैनौ फेरि म देखाइरा छ देखाइरा छ आज सर किन देखाइरा छैन मेरोमा देखाइरा छ तिम्रोमा देखाइरा छ लिंकबाट आको त्यो फाइलमा गएर हेर्ने देखाएन भने म फेरि हेर्छु फाइलमै देखाएको छैन त फाइलमै देखाइन देखाएको छैन भने फेरि अपलोड गरिदिन्छु अथवा कोही साथीसँग तिमीहरुसँग छ भने अपलोड गरिदिनु है कोहीसँग अवेलेबल छ नि डाउनलोड हालेको छैन सर फाइलमा त्यो
हुन्छ आज राखिदिन्छ त्यो हिजो अलि डिलिट भइसकेको थियो त्यही भएर हो ल त्यो कसैसँग छ भने राखिदिनु इमिडिएटली अपलोड गरिदिनु हैन भने म क्लास पछि यो मेरो अरू पनि क्लास छ त्यो सकेपछि अनि म राख्छु त क्वेशनमा त्यो जति पनि फाइल म पठाउँदै जान्छु त्यो प्रिन्ट गरेर अथवा डाउनलोड गरेर राख्ने आफ्नो डिभाइसमा बुझ्नु डाउनलोड गरेर राख्ने त्यो हिसाबले किनभने पछि रिभिजन पनि गर्नु रहन्छ सधैँ इन्टरनेट नभए पनि गरेको सर आफै हटिहाल्दो रहेछ सर अटोमेटिक हटिहाल्छ मैले डाउनलोड गरेर राखेको कता गयो डाउनलोडमा छ होला डाउनलोड तिमीहरूको डिभाइसमा डाउनलोड फाइलमा हुन्छ डाउनलोड गरेको तिम्रो मोबाइलमा छ कि ल्यापटपमा छौ तिमी कम्प्युटर मोबाइलमा फाइलमा जानु फाइल भन्ने होला त्यहाँ फाइलभित्र डाउनलोड र रेकर्डहरू राखेर भएको हुन्छ त्यहाँ स्टोर भएर बसेको हुन्छ त्यतिखेर हेरेपछि हुन्छ अर्को दिन फेरि उ भइहाल्छ आफै हटिहाल्दो रहेछ खै किन त्यो तिम्रो आफ्नो मोबाइलको सिस्टम होला त्यो ब्याकअप नहोला त्यो हेर त्यहाँ नभए आफ्नो मेलमा गएर सेभ गरिदिने नि कमसेकम आफ्नो मेलमा त्यो डाउनलोड गरेको फाइल तर त्यहाँ हुनुपर्ने त्यो सेटिङमा बिग्रेको होला नभए त डाउनलोडमा बसिरहन्छ ल क्वेसन नम्बर 10 मा हेरौँ राम र श्याम इन द एक्जामिनेसन कम्प्युटर प्रोग्रामको एक्जामिनेसनमा यसरी दिएको छ हेरौँ के छ पहिला रामको डाटा लेखौँ है त दुईटा क्वेसन छ यसरी दिएको छ यो राम र तल श्याम दुईटैले मार्क अब्टेन गरेको यहाँ लेख्दैन गइरहेको छ 58 र त्यही विषयमा यसले 87 त्यसै गरी यो 59 मार्क्स ल्याएको छ यसले 89 मार्क्स ल्याएको छ 60 अनि 78 54 70 क्वेसनै लेखिदिन्छु म 65 73 66 84 52 65 75 66 69 56 62 46 यति छ डाटा है यो मार्क्स हो रामले एचिभ गरेको मार्क्स श्यामले एचिभ गरेको मार्क्स क्वेसन छ नम्बर ए मा हु इज बेटर त यसको क्वेसनको आन्सर नि मिन क्याल्कुलेट गरेरबाट डिसाइड गर्नु बुझ्यौ दोस्रो नम्बरमा छ हु इज इन्टेलिजेन्ट रामको लास्टको त यसको मिडियम हुन्छ नि सर एकजनाले बोल्ने भन त बाबु प्रेम रामको लास्ट 75 पछिको कति 61 हो कि 69 अरु एकजनाले के भनिरहेको थियो के हैन सर जस्तै हु इज बेटर भनेर चाहिँ त्यसको मिन देखि गर्ने अनि हु इज इन्टेलिजेन्ट भनेर चाहिँ त्यसको मिडियम देखि गर्ने भने हो मिडियन प्रयोग गरेर कम्प्यारिजन गर्ने मिडियन क्याल्कुलेसन गर्ने दुवैको छुट्टा छुटेर जसको मिडियन बढी हुन्छ ऊ बढी इन्टेलिजेन्ट र हु इज कन्सिस्टेन्ट सिभीबाट है त यो मैले लेखिदिएँ त्यतिकै बुझ्नको लागि यो क्वेसनमा छैन यति तीनवटा क्वेसन हो इम्पोर्टेन्ट हो अब यसको सल्युसन हेरौँ सल्युसन सबभन्दा पहिला हामीले कुन भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ मिन मिडियन र सिभी को लागि स्ट्यान्डर्ड डेभिएसन पनि आवश्यक छ दुईटा डाटा छ एउटा रामको डाटा र अर्को श्यामको डाटा दुईटै इन्डिभिजुअल सिरिज छुट्टै इन्डिभिजुअल सिरिज हो दुईटैलाई छुट्टै क्याल्कुलेसन गरौँ त फर रामको लागि पहिला क्याल्कुलेसन गर्न गइरहेछौँ त डाटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गरौँ है त सबै डाटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गरौँ कतिवटा डाटा छ एरेन्जिङ द डाटा arranging the given data in ascending order ल एसेन्डिङ अर्डरमा हामीले एरेन्ज गरौँ जसबाट मिन पनि क्याल्कुलेसन गर्न सक्छौँ मिडियन पनि ल एसेन्डिङ अर्डरमा एरेन्ज गरौँ त मैले यहाँ एक्स लेखिदिएँ एक्स ल एसेन्डिङ अर्डरमा एरेन्ज गरेर सबभन्दा सानो कुन हो यसमा सबभन्दा सानो 52 हैन र 52 त्यसपछि 52 पछि
54 पनि छ, कहाँ छ? 54 54 यहाँ त 58 59 59 60 60 60 पछि 62 62 65 66 66 अनि 75 कतिवटा डाटा छ? एक 75 1 2 3 4 5 6 7 8 9 69 पनि 66 69 र 70 हैन र 75 हो 75 70 ल भयो यो डाटा हामीसँग छ। अब हामीले के गर्छौं? डी क्याल्कुलेट गर्दिन्छौं। डी भनेको 1 2 3 4 5 6 7 8 9 10 वटा डाटा छ। त 10 वटा डाटाबाट हामीले एजुम मिन कुन लिँदा सजिलो हुन्छ? बीचको भ्यालु कुन हो? 5 औं। 1 2 3 4 5 60 लियौं, सजिलो हुन्छ। एजुम मिन 60 लियौं। त डी भनेको x माइनस 60। त x माइनस 60 कति हुन्छ? -8 यो 60 बाट घटाउँ त -6 -2 -1 0 2 5 6 9 अनि यो 15 ल डी पनि भयो। हामीले टेबल यसरी गर्ने गरेका थियौ नि, भर्टिकल होरिजन्टल पनि गर्दा हुन्छ। अब डी स्क्वायर पनि क्याल्कुलेट गर्दियौं। डी स्क्वायर कति? 64 36 4 1 0 4 25 36 81 81 225 ल अब टोटल डी क्याल्कुलेट गरौँ त। टोटल डी कति हुन्छ? टोटल डी सबैलाई एड गरौँ त। 8 र 6 14 2 14 र 3 17 माइनसमा 17 आयो। 15 र 2 17 क्यान्सल गरिदिउँ, कति भयो त? 9 र 6 15 5 20 20 हेर्यो छिटो क्याल्कुलेसन। डी स्क्वायर कम्प्युट गर त, टोटल गर त। यहाँसम्म 105 भयो। 36 र 4 40 40 र 60 100 100 100 105 जोड्दै जाऊ त। अरे 80 20 100 140 यहाँसम्म भयो। टोटल गर त कति आयो? समेसन डी स्क्वायर 251 200 जोडै राम्ररी ध्यान दिएर 251 आउँछ र आउँदैन होला? 476 भयो। ल अब यसको मेडियन कसरी क्याल्कुलेसन गर्ने? सर्वप्रथम हामीले मिन क्याल्कुलेसन गरौँ, त्यसपछि मेडियन, त्यसपछि एसडी, त्यसपछि सीबी है। त सबभन्दा पहिला हामीले क्याल्कुलेसन गर्न गइरहेछौँ के को त? मेडियन। पहिला मिन क्याल्कुलेसन गरौँ। मिन त मिनको फर्मुला त सबैजनालाई थाहा छ। ए प्लस सम अफ डी फर्मुला अपन एन। यो फर्मुला यो कलरले लेखौँ त। मिन भनेको ए प्लस सम अफ डी अपन एन। ल यसको भ्यालु सब्स्टिट्युट गर। त एजुम मिन 60 प्लस सम अफ डी 20। एन कतिवटा छ? एन 10 वटा 1 2 3 4 5 6 7 8 9 10 त 10 भयो। 10 त कति भयो? 62। मिन चाहिँ 62 भयो। x1 गरिदिउँ यसलाई, रामको लागि x1 है। ल मिन भयो। त्यसै गरी मिन पछि मेडियन क्याल्कुलेसन गरौँ। मेडियन त मेडियनको फर्मुला हामीले के कसरी क्याल्कुलेट गर्छौँ? मेडियन 1 बीचको भ्यालु कुन हो? 1 2 3 4 5 6 7 8 9 10 10 भनेको यो दुईटाको बीच हैन, यो भएन। 60 र 62 दुईटा बीचमा छ नि। हामीलाई थाहा छ मिडल मोस्ट भ्यालु दुईटाको मिडलको एभरेज। योभन्दा तल 1 2 3 4, योभन्दा तल 1 2 3 4 त कति भयो? मेडियन भनेको कसरी क्याल्कुलेट गर्ने? 60 प्लस 62 डिभाइड बाई 61 मेडियन आयो। अब मेडियन पछि स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गरौँ र सिभी कम्प्युट गर्छौँ।
मिडियन पछि स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गरौँ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला स्क्वायर रुट समेसन डी स्क्वायर अपॉन n माइनस समेसन डी बाई n को होल स्क्वायर। भ्यालु सब्स्टिट्युट गरौँ। भ्यालु सब्स्टिट्युट गरौँ त स्क्वायर रुट डी स्क्वायर कति छ 476 अपॉन n 10 माइनस समेसन डी 20 अपॉन 10 को स्क्वायर। ल क्याल्कुलेट गर्छौँ अब कति हुन्छ। स्क्वायर रुट 4.76 माइनस 4.76 माइनस 4 त 0.76 को रुट गर त कति हुन्छ। 0.76 को 7.6 होइन सर त्यो ए सरी 47.6 माइनस 4 त कति भयो 40। स्क्वायर रुट यसको आन्सर भयो 43.6। ल यसको स्क्वायर रुट क्याल्कुलेट गर त कति हुन्छ यसको स्क्वायर रुट 6.60 6.60 ल 6.60 आयो। ल त यो भयो स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1। अब सिग्मा 1 पछि सिभी पनि क्याल्कुलेसन गरिदिउँ। सिभी को फर्मुला थाहा छ कोफिसिएन्ट अफ भेरिएसन 1 स्ट्यान्डर्ड डेभिएसन अपॉन मीन टाइम्स 100। स्ट्यान्डर्ड डेभिएसन इज 6.6 अपॉन मीन इज 62 टाइम्स 100। ल क्याल्कुलेसन गरौँ त कति हुन्छ। वन 0.645 यो हुने भयो है। ल ओके त सिभी एउटाको त आयो क्याल्कुलेसनमा आयो। अब अर्को डाटाको रामको लागि क्याल्कुलेसन गऱ्यौँ सेम ठिक त्यस्तै तरिकाले सेम त्यही मेथडबाट स्यामको क्याल्कुलेसन गर्न गइरहेको छौँ। अब स्यामको पनि इन्फर्मेसन क्याल्कुलेसन गरौँ। यो मैले होरिजेन्टली जुन टेबल बनाइरहेको छु नि त्यसलाई तिमीले भर्टिकली पनि क्याल्कुलेट गर्न सक्छौ यसरी। अब फर स्याम को हेरौँ। ल हेरौँ त फर स्याम फर स्यामको लागि डाटा हामीसँग एभाइलेबल दिएको छ कति छ यो यक्स को भ्यालु। अब यक्स को भ्यालु कति छ यहाँ स्यामको लागि 87 87 त्यसपछि 87 पछि अर्को 89 89 पछि 78 78 पछि 71 71 पछि 73 73 पछि 84 84 पछि 65 65 पछि 66 66 पछि 56 56 पछि 46 यसरी डाटा दिएको छ। ल अब त्यसपछि यसमा एज्युम मिन कति लिने। एज्युम मिन डी 71 डी को भ्यालु 1 2 3 4 5 6 7 8 9 10 त 1 2 3 4 5 त पाँचौं र छैठौं मध्ये 73 अथवा 71 कुनै एउटा लिम कति 73 लिदिउँ। ल त एज्युम मिन अब 73 एज्युम मिन हामीले लिइरहेछौँ 73 अनि डी को भ्यालु कति हुन्छ त्यसो भए डी भनेको x माइनस 73। ल सब्ट्र्याक्ट गरौँ त डी को 73 जियो त 0 भयो 73 घटाउँदा 1 11
73 भने ए सरी यसको एसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्ने होइन र मिस्टेक भयो है पहिला एरेन्ज गरिदिउँ एसेन्डिङ तिमीहरूले के गर अर्को कलममै एरेन्ज गरिदेऊ अर्डरिङ गरिदेऊ त अर्डरिङ डाटा अथवा अर्डर डाटा भनेर लेखिदेऊ सबभन्दा सानो कुन हो सबभन्दा सानो भ्यालु 46 त यहाँ 46 राखिदिउँ त्यसपछि 46 पछि 56 हो 56 56 पछि 65 त्यसपछि 66 पछि 71 त्यसपछि 66 पछि 71 पछि 73 78 84 87 89 1 2 3 4 5 6 7 8 9 10 ल 73 लिइसकेको छैन ओके त 73 0 अनि कति भयो 5 73 भनेपछि 7 र 4 11 11 यो 7 र 7 14 र यो 14 र 2 16 र यसको यो कति भयो -2 अनि 4 3 7 -7 र यो -8 अनि यो कति हुन्छ -17 र यो -17 मात्रै भयो -27 अगाडिको -27 हैन र त यो d को भ्यालु आउने भयो d पछि अब d स्क्वायर गरौँ 27 को स्क्वायर 729 अनि यो 17 को स्क्वायर 289 64 49 40 25 120 196 256 ल अब टोटल गर्नुपर्ने भयो ल 196 256 अब सबैको क्याल्कुलेसन भन्नु त यहाँ ल डी टोटल डी कति टोटल डी स्क्वायर कति सबै क्याल्कुलेसन गरौँ अब कति कति भन त टोटल डी कति हुन्छ सर माइनसमा पो आउँछ त आउँछ किन नआउनु आउनु -15 ल यो -15 अब डी स्क्वायर कम्प्युट गर्छौँ 1733 कति 1733 33 ल 1733 अब मीन क्याल्कुलेसन गरौँ मीन को फर्मुला छ एजुम मीन हामीले 73 लिएको छौँ माइनस डी भनेको माइनस प्लस माइनस 15 अपॉन 10 भनेपछि 73 माइनस 1.5 कति हुन्छ 73 माइनस 1.5 गर्दा 71.5 हैन ल त मीन भयो हाम्रो 71.5 ओके मिडियन कति मिडियन क्याल्कुलेसन गरौँ मिडियन को भ्यालु त यही दुईटाको बीचमा 71 र 73 को बीच को भ्यालु त 71 प्लस 73 डिवाइड बाई 2 त 74 कति हुन्छ 37 72 यसको एभरेज भयो 72 ल डी स्क्वायर क्याल्कुलेसन गरौँ डी स्क्वायरमा डी स्क्वायर 1733 अपॉन 10 माइनस 15 बाई 10 को स्क्वायर इसको क्याल्कुलेसन इक्वल्स टू कति भयो त 173.3 माइनस 2.25 को स्क्वायर रुट ल क्याल्कुलेट गर्नुस् त
13.07 13.07 अब CV क्याल्कुलेसन गरौँ स्ट्यान्डर्ड CV क्याल्कुलेसन गर्नलाई 2 स्ट्यान्डर्ड डेभिएसन 2 इज 13.07 अपन मीन क्याल्कुलेसन गरिसकेको छ हामीले 71.5 र इन्टु 100 कति हुन्छ 18.27% ल त यो हामीले क्याल्कुलेसन गर्यौं दुईटै सेटको राम र श्यामको मार्क्सको क्याल्कुलेसन गर्यौं अब क्वेशन नम्बर 1 मा के सोधिएको छ क्वेशन नम्बर फर्स्ट मा के सोधिएको छ हेरौं क्वेशन नम्बर फर्स्ट मा छ हु इज बेटर भनेर सोधिरहेछ त हु इज बेटर मा मीन x1 बार रामको मीन कति छ रामको मीन x1 बार कति क्याल्कुलेट गरेको छु भन्न सक्छौ हेर त 62 एन्ड श्यामको मीन क्वेशन नम्बर हो यो क्वेशन नम्बर 10 को फर्स्ट 71.5 त हियर x1 भन्दा बढी कसको छ x2 छ सो श्यामको बढी छ सो हु इज बेटर तब हामीले के आन्सर गर्छौं दिस इन्डिकेट्स that Sam is better भयो दोस्रो मेडियन फर्स्ट मेडियन रामको मेडियन कति क्याल्कुलेट गरेको थियौ भन त 61 एन्ड श्यामको मेडियन 72 अब यहाँ पनि हामी हेरौं मेडियन 1 भन्दा बढी मेडियन 2 छ this indicates that this also indicates that Sam is more intelligent Sam is more intelligent भयो त्यसपछि अब तेस्रो बाँकी छ कन्सिस्टेन्सी को डिसिजन गर्न बाँकी छ अब कन्सिस्टेन्सी को डिसिजन गरौँ त थर्ड नम्बरमा CV1 कति क्याल्कुलेट गरेको थियौ CV1 कति क्याल्कुलेट गर्यौं 10.645% एन्ड CV2 18.27% यानीर कसको CV कम छ रामको CV कम छ सो को चाहिँ मोर कन्सिस्टेन्ट छ राम इज मोर कन्सिस्टेन्ट जसको CV कम छ उसको डाटा मोर उसको मार्क्स मोर कन्सिस्टेन्ट मार्क छ भन्न सकिन्छ त यसरी हामीले डिसिजन गर्न सक्छौं त क्वेशन नम्बर CV बाट क्वेशन नम्बर 10 सम्म तिमीहरुले कम्प्युट गर्नु भोलि सम्मको है त 10 सम्म कम्प्लिट गर्ने त्यसपछि कन्टिन्यू गर्छौं नेक्स्ट क्लासमा ल हस्त बाइ बाइ ल क्लास इन्ड गरौँ बाई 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 सर